ल फेरि पनि भाइ बहिनीहरु सबैजनालाई वेलकम छ। आज पनि हामी बीबीएस फर्स्ट इयरको च्याप्टर 5 को एकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड मा छौं, जुन 10 मार्क्स मा आउँछ भनेको थिएँ। मैले हिजो भाइ बहिनीहरुलाई यसको इन्भेन्ट्री भनेको के हो, कस्ट अफ गुड्स सोल्ड भनेको के हो, यो च्याप्टरको मेन उद्देश्य के हो। यो च्याप्टरको मेन उद्देश्य भनेको कस्ट अफ क्लोजिङ इन्भेन्ट्री निकाल्ने हो र कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो। अर्थात हामीसँग कति कस्ट अफ गुड्स एभाइलेबल फर सेल कति छ हैन, र कति सामान बिक्री गरेको हो र कति सामान बाँकी छ, कति रुपैयाँ लागत पर्ने सामान बाँकी छ, त्यो आइडेन्टिफाई गर्न खोजेको हो। हामी यो च्याप्टर पढ्दाखेरि स्टोर किपर हुन्छौं भनेको छौं। यो च्याप्टरमा भाइ बहिनीलाई एक्जाममा तपाईहरुलाई दुईटा तरिकाबाट क्वेशन आउँछ, दुईटा सिस्टमको क्वेशन आउन सक्छ। दुईटा सिस्टम मध्ये एउटा सिस्टमको क्वेशन आउन सक्छ। एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टम, जसलाई अपडेट द इन्भेन्ट्री आफ्टर एभ्री ट्रान्जेक्सन, हरेक दिन रेकर्ड गर्ने, हरेक दिन ट्रान्जेक्सन हुने बित्तिकै, हरेक दिन हैन कि ट्रान्जेक्सन भन्ने बित्तिकै हुने बित्तिकै कारोबारको रेकर्ड राखिहाल्ने, त्यस्तो सिस्टमलाई पर्पेचुअल। अर्थात पेरियोडिक भनेको चाहिँ अर्को चाहिँ एउटा फिजिकल काउन्ट गर्ने, गएर गोदाममा गएर काउन्ट गर्ने सिस्टम हो एउटा सर्टेन पिरियडको अन्तिममा। अहिले मैले तपाईलाई यो भन्दा अगाडि पर्पेचुअल इन्भेन्ट्री सिस्टमको बारेमा, जस्ट इन्भेन्ट्री सिस्टम भित्र पनि हामी इस्यु गर्ने पार्टमा हैन, कुन कुन बेलामा रिसिभ हुन्छ, कुन कुन बेलामा इस्यु हुन्छ मैले भने। रिसिभ गर्ने पार्ट हो यो भइहाल्यो, पर्चेज हुँदा सामान आयो, रिटर्न टु स्टोर, रिटर्न फ्रम फ्याक्ट्री, रिटर्न फ्रम डिपार्टमेन्ट, रिटर्न फ्रम भेन्डर, स्टक भेरिफिकेसन, सरप्लस, यो भनेको सामान स्टोर भित्र आयो भन्ने बुझ्नुपर्छ। अनि कुन कुन बेलामा सामान स्टोरबाट गयो त, सेल्स भन्यो भने रिटर्न फ्रम स्टोर, रिटर्न टु वर्क अर्डर, रिटर्न टु भेन्डर अर सप्लायर हैन, पर्चेज रिटर्न अथवा स्टक स्टोरेज सर्टेज, लसेज, ड्यामेज, वेस्टेज, स्टक भेरिफिकेसन लस भन्यो भने चाहिँ इस्युड हो भन्ने कुरा बुझ्ने हैन। सामान बाहिर गयो, अनि बाहिर जाने बेलामा चाहिँ जहिले पनि हामीले फिफो, फर्स्ट इन फर्स्ट आउट, लिफो, लास्ट इन फर्स्ट आउट, वेटेड एभरेज कस्ट अथवा मुभिङ एभरेज वा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड, चारवटा मेथड मध्ये कुनै मेथड प्रयोग गरेर हामीले कुन मेथडबाट चाहिँ सामान बाहिर पठाउने भन्ने कुरा क्वेशनमा हुन्छ। यो मेथडको प्रत्येक मेथडको छोटछोटे फर्मुला बनाएर अगाडि बढ्ने। अहिले मैले तपाईलाई पर्पेचुअल इन्भेन्ट्री सिस्टमको बारेमा, फिफो मेथडको बारेमा हामीले स्टडी गरेको थियौं हैन। हामी के पढ्यौं त भन्दाखेरि फिफो मेथडमा हामीले फिफो मेथडमा स्टडी गरेको भनेको के हो त भन्दाखेरि, जस्ट हामीले एउटा क्वेशनको बारेमा छलफल गर्दै थियौं। 19 नम्बरको क्वेशन है, ओल्ड इज गोल्ड हो। 19 नम्बरको क्वेशनमा हामीले कस्तो क्वेशन दिएको छ त्यसलाई फोकस गरेर हामीले अगाडि बढेका थियौं भाइ बहिनीहरु। यो 19 नम्बर क्वेशन, 19 नम्बर क्वेशनमा पनि हामीले के निकाल्यौं त भन्दाखेरि फिफो मेथडबाट क्वेशन सोलुसन गर्ने तरिका सिक्यौं हैन त। फिफो मेथडमा कसरी क्वेशन सोलुसन गर्ने हैन। फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट। यो रिसिभ एन्ड पर्चेजलाई हामी कस्ट अफ गुड्स एभाइलेबल सेल्स भन्छौं। इस्युड अर सेल्सलाई हामी के भन्छौं, कस्ट अफ गुड्स सोल्ड भन्छौं। कस्ट अफ यो भनेको सोल्ड युनिट, यो भनेको कस्ट अफ गुड्स सोल्ड भयो। अनि ब्यालेन्सिङ भनेको क्लोजिङ ब्यालेन्स भयो, यो भनेको अनसोल्ड युनिट, र अनसोल्ड युनिटको लागत कति छ भनेर हामीले हेर्न खोजेको है त। यो बारेमा हामी हिजो चर्चा गरेको हो। फर्स्ट इन फर्स्ट आउट मेथडको प्रयोग गरेर पर्पेचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत फर्स्ट इन फर्स्ट आउटको मेथडको प्रयोग गरेर हामीले त्यसको कस्ट अफ गुड्स सोल्ड कति रहेछ र हामीलाई क्लोजिङ कस्ट अफ क्लोजिङ ब्यालेन्स कति छ अथवा कस्ट अफ क्लोजिङ इन्भेन्ट्री कति छ भनेर सोधेको थियो। त्यसको बारेमा आन्सर निकाल्न सिक्यौं। त आज म भाइहरुलाई यस्तै किसिमको अर्को फर्मेट, जुन कुरा हामीले हिजो गरेको जस्तै गरी यो कस्ट अफ गुड्स सोल्ड 7000 युनिट, सोल्ड युनिट 21000, कस्ट अफ 3000 अनसोल्ड युनिट अर्थात इन्डिङ इन्भेन्ट्री 13000 भनेर क्याल्कुलेसन गर्न सिक्यौं। अब अहिले म तपाईलाई यो क्वेशनमा 19 नम्बर क्वेशनमा हेर्नुस् त। ए नम्बरमा तपाईलाई के सोधेको छ, कस्ट अफ गुड्स सोल्ड एन्ड इन्डिङ इन्भेन्ट्री अन्डर इच अफ द फलोइङ 3 मेथड्स हैन। फिफो, लिफो भनेको छ 3 मेथड भनेपछि एउटा मेथड यहाँ छुटाइदिएको छ, डब्ल्युसी मेथड पनि हामी गर्दै छौं यहाँ, वेटेड एभरेज कस्ट मेथड अथवा मुभिङ एभरेज कस्ट मेथड भनेर भन्छौं। त्यसपछि आएर तिमीलाई यहाँ हेर त, अपडेट इट्स इन्भेन्ट्री आफ्टर एभ्री ट्रान्जेक्सन हो। अपडेट त्यहाँ अन्डरलाइन गर है सबैले, 19 नम्बरको ए मा अन्डरलाइन गर, अपडेट इट्स इन्भेन्ट्री आफ्टर एभ्री ट्रान्जेक्सन भनेर भनेको छ। हेर्नुस् त, ए यहाँ अपडेट इट्स इन्भेन्ट्री आफ्टर एभ्री ट्रान्जेक्सन, हरेक ट्रान्जेक्सनमा चाहिँ रेकर्ड राख्ने अथवा हरेक ट्रान्जेक्सन हुने बित्तिकै रेकर्ड राखिन्छ, त्यसलाई भन्छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। एकदमै भाइ बहिनीले बुझ्नुपर्ने कुरा, हामी पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट छिर्ने हो कि वा
पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट छिर्ने हो त्यो चाहिँ पहिले आइडेन्टिफाई गर्नुपर्छ। एक्जाममा त्यो दुईटा मध्ये एउटा आउने हो। अनि त्यो भित्र पनि मेथड हुन्छ। त्यो मेथड चाहिँ हामीले मेथड चाहिँ उस्तै हो। त्यही मेथडको बारेमा हामी स्टडी गर्दैछौँ। हामी लिफोको बारेमा अहिले पढ्दैछौँ है त। ल सबै भाइहरूले लिफो मेथडको फर्मेट बनाउने है त। सबैले यहाँ लिफो मेथडको सबैजनाले फर्मेट बनाउनु होला। ल लिफो मेथडलाई फर्मेट बनाउनु त कतिपयले बनाइ पनि सक्नु भएको होला हैन। ल यहाँ तपाईले यसैको ए को आई है आई हामी के भन्ने लेख्नु ए को आई लाई के भन्नुपर्छ सोलुसनमा क्याल्कुलेसन अफ कस्ट अफ गुड्स सोल्ड एन्ड cost of ending inventory. ending inventory भनेको के हो? ending inventory भनेको closing stock है। ending inventory under के हो? LIFO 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 with कुन सिस्टम? पर्पेचुअल एउटै लाइनमा लेख्ने है। पर्पेचुअल इन्भेन्ट्री सिस्टम। पर्पेचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गतको लिफो मेथडबाट हामीले कसरी चाहिँ कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने, कस्ट अफ एन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने, यो विषयमा हामी छलफल गर्दैछौँ है त। सबैजनाले भाइहरूले राम्रोसँग स्टडी गर्ने। ल अब हामीले यसको फर्मेट बनाऊ। सबैजनाले फर्मेट हिजो जस्तै गरी सेम ढाँचाको फर्मेट हुन्छ है। सेम तरिकाले तपाईहरुले फर्मेट बनाउने। ल पहिला के हेर्ने? पहिला के हेर्ने? डेट लेख्ने। ल सबैजनाले डेट लेख। डेटको फर्मेट बनाउन एउटा लाइन तान डेट लेख हैन। नेक्स्ट त्यसपछि के बनाऊ? पार्टिकुलर लेख। पार्टिकुलर यति जति भए हुन्छ। डेटा पार्टिकुलर यति भएसी सेम हिजो जस्तै। अब यसलाई तीन भागमा बाँड्ने। तीन भाग पनि के हुन्छ? एउटा के हो? रिसिभको केसमा तीनटा कलम हुन्छ रिसिभ भित्र पनि यदि जति अट्ला अनुमान गरौँ हैन। त्यसपछि आएर इस्युको केसमा पनि तीनटा के कलम होला यदि जति होला अनुमान गरौँ। त्यसपछि आएर के होला त? ब्यालेन्सको केस हुन्छ हैन। यो भित्र पनि यसलाई हामी कति भाग बाँडौँ? यहाँ तीन भाग बाँडौँ भनेको छु है मैले। यसलाई तीन भाग बाँडौँ। अब फेरि के भनेको? युनिट अर क्वान्टिटी। क्वान्टिटी जति होला हो। त्यसपछि के होला? रेट होला हैन। यसरी रेट होला। रेटलाई सानो बनाए हुन्छ। अनि के होला? एमाउन्ट होला हैन। एमाउन्टलाई ठुलै भयो ठिकै छ, नो प्रब्लम। त्यसपछि यसको पनि सेम गर। यसको के गर? रेट हैन। अथवा सरी युनिट गर। त्यसपछि के भयो? एमाउन्ट भन। सरी रेट भयो। यसको रेट भयो। युनिट रेट एमाउन्ट हो। अब यो अलिकति यसको ठुलो भयो साइज। यसलाई सानो बनाऊ। यसलाई ठुलो बनाए यति जति गरौँ हैन। यसको पनि ठिकै छ। यसलाई केही फरक पर्दैन। यसलाई पनि फेरि त्यही तरिकाले गर। यहाँ फर्मेट बनाऊ ल। सँगसँगै यहाँ यहाँ के हो? क्वान्टिटी हो अथवा युनिट। यसलाई के भन्छौँ? रेट हो। रेट भयो र अर्को रुपिस भयो, एमाउन्ट भयो। यसलाई पनि के गर? अब तीन ठाउँमा यसलाई बक्समा यस्तो गरेर क्लोज है त। यसरी हो। टक्क लाएर भ्यालु लेख। अब लेख्नुपर्ने कुरा लेख। यसमा के लेख? डेट लेख है त। डेट लेख्न आउँछ भाइ बहिनीलाई पक्कै पनि। अनि पार्टिकुलर है। अब के लेख यहाँ? पर्चेज अर रिसिभ। रिसिभ भनेको पर्चेज है। पर्चेज मात्रै हुँदैन। पर्चेज मैले रिसिभलाई के भनिन्छ हैन। के भन्यो भने यहाँ राख्ने त। जस्तो यो भन्यो भने हेर्नुस् त। पर्चेज, रिटर्न, स्टोर यस्तो भन्यो भने हैन। हिजो लेखाइदिएको थिएँ नि मैले भाइ बहिनीलाई।
के भन्यो भने यतापट्टि रिसिभमा लेख्ने भन्ने कुराहरू सिकाएको छु। यो पर्चेज यो भनेको इन हो है, यो भनेको इन भनेको सामान आयो, यो भनेको के हो आउट अथवा इस्युड और यसलाई सेल्स हो। यो भनेको के हो आउट बाहिर गयो सामान कुन हो जहिले पनि बाहिर जान्छ जुन बेलामा आउट भन्ने केस हुन्छ इस्युड केस हुन्छ त्यो बेला मात्रै हामीले के भन्नुपर्छ ब्यालेन्स है। जहिले पनि ब्यालेन्स सरी इस्युडको केसमा चाहिँ जहिले पनि मेथड युज गरे ल। ब्यालेन्स भनेको क्लोजिङ ब्यालेन्स चाहिँ यहाँ लेख्ने है, यो ब्यालेन्स भनेको क्लोजिङ ब्यालेन्स है। यसरी हामी अगाडि बढ्यौं। ल यो इस्युड लेख है। ल त्यसपछि के लेख्ने भाइहरु यहाँ लेख्न सक्छौ भाइहरु सबैजनाले। यहाँ के लेख्छौ युनिट अथवा भाइहरुले यसो लेखे हुन्छ युनिटमा क्वान्टिटी लेखे हुन्छ रेट पर युनिट एक युनिटको अनि रुपीज अथवा एमाउन्ट आरएस है आरएस। फेरि के ले युनिट सेम तरिकाले युनिट हो। अनि के गर सँगसँगै जाऊ ल। यो गरिसकेको छ भने चेक गर। यही क्वेशनबाट अरु क्वेशनहरु म तपाईहरुलाई बुझाउँदै छु। एमाउन्ट एकदमै इजी छ, तपाईलाई पास गर्न एकदम सजिलो छ च्याप्टर हो यो भाइहरुलाई। यो एमाउन्ट भनेको रुपीज हो। फेरि सेम एज युनिट हैन। त्यसपछि के गर रेट, त्यसपछि के गर एमाउन्ट। ल हाम्रो फर्मेट कम्प्लिट भयो हैन त। हिजोको जस्तै गर्न खोजेको तर फरक के छ त भन्दाखेरि हामीले केलाई फोकस गर्न लागेको क्वेशन उही हो। त्यही क्वेशनलाई सेकेन्ड ए को सेकेन्डको पार्ट हो हामीले लिफो मेथडलाई फोकस गरिरहेका छौं। लास्ट इन फर्स्ट आउट सामान इस्यु गर्ने बेलामा चाहिँ पछि आएको सामान अथवा पछि पर्चेज गरेको सामान पहिले बेच्दिने हैन। पहिले बेच्ने पछि किनेको सामान लेटेस्ट सामानहरु चाहिँ पहिले आउट गर्ने भनेको लिफो। त्यसलाई चाहिँ तलबाट बेच्ने। हिजो चाहिँ हामीले फिफोमा के भनेका थियौं माथिबाट बेच्ने भनेका थियौं हामीले हैन। माथिको सामान बेच्ने भनेका थियौं नि अब हामी तलको सामान बेच्ने है त। यति कुराहरु बुझ्ने ल। जस्तो हिजोकै क्वेशनमा जाउँ एक अगाडि बढौं भाइहरु सबै। मलाई लाग्छ विद्यार्थी भाइहरुसँग रेडी नै भइसक्नु भयो होला हैन, सँगसँगै गइसक्नु भयो होला जस्तो लाग्छ। ल बिगिनिङबाट जाउँ। बिगिनिङलाई डेट दिएको छैन तिमीले डेट राख्न सक्छौ, नदिएको छ भने डेट नलेख्दा नि केही फरक पर्दैन। यहाँ मैले चाहिँ बिगिनिङ भनेको हामी जनवरीको कारोबार छ यो वर्ष 2019 को, त्यो भएर जनवरी 1 लेखेको छु है। यसलाई तपाईले बिगिनिङ लेख्नुस् अथवा ओपनिङ है। बिगिनिङ लेख है बीजीआई एनएनआईएनजी हैन। बिगिनिङ स्टक अथवा बिगिनिङ इन्भेन्ट्री अथवा बिगिनिङ स्टक जे छ त्यही लेख्नु। स्टक पनि छ इन्भेन्ट्री र स्टक भने एउटै हो। अब बिगिनिङ स्टकलाई सिधै लगाएर कहाँ राख्ने भनेको छ हामीले। बिगिनिङ स्टकलाई सिधै लगाएर कहाँ राख्ने ब्यालेन्समा लगाएर राख्ने। यो भनेको पोर्स ब्यालेन्समा। गुड कति छ भन त कति छ शर्मिला भन्दै जाऊ। बिगिनिङ कति छ हामीसित बिगिनिङ 2000 कतिको रेट छ 2000 2 को रेट छ। टोटल मल्टिप्लाई गरेर एमाउन्ट चाहिँ युनिट र रेट मल्टिप्लाई गर्दा कति रुपैयाँ आयो 4000 यहाँ ड्यास गरिदेऊ ल। ड्यास गरिदिँदा हुन्छ। यहाँ तपाईले ड्यास गरिदिन सक्नुहुन्छ। तपाईले नगर्दा नि केही फरक पर्दैन। नभएकोलाई ड्यास नभएको भएर ड्यास गरे है। ल यो तपाईले गर्न सक्नुहुन्छ है। ड्यास गरेर जाने। बिगिनिङलाई जहिले पनि हामीले यसरी क्लोज गर्ने। पक्कै पनि यो पहिलो बुझ्नु भयो होला भने मैले अनुहार गरेको छु र तपाईले यहाँ टक्क लाइन तानेर बन्द गर्ने है। टक्क लाएर यसरी लाइन तान्नु होला बन्द गर्ने। यो क्लोज भयो। अब हामी छौं अब फेरि हो तपाईले एकदमै डेट चाहिँ के हुनुपर्छ भनेको छु मैले हामीलाई। डेट जहिले पनि सिरियली हुनुपर्छ भनेको छु ल। डेट के छ हेर त जनवरी 5 छ। यहाँ तपाई भाइले लेख्न सक्नुहुन्छ यही डेटमा जनवरी 5 हैन JN 5 लेख्न सक्नुहुन्छ। किनेको छ भने किन जे छ त्यही लेख्नु। ट्रान्ज्याक्सन यो पार्टिकुलर भनेको ट्रान्ज्याक्सन छ पर्चेज छ। पर्चेज है पर्चेज भनौं। पर्चेज भनेको सामान आयो कि सामान गयो पक्कै पनि बुझिसक्नु भयो। आयो कति सामान आयो 3000 को। कतिको दरले आयो 3 को दरले आयो। टोटल कति रुपैयाँ आयो होला 9000 को सामान आयो। ओ टोटल 9000 को सामान आयो। थ्यांक यू भेरी मच। अब यसलाई ड्यास इस्यु भएको छैन इस्युमा ड्यास है। एमाउन्ट पनि ड्यास
इस्युको। अब हामी मैले के सिकाएको छ, जहिले पनि ब्यालेन्समा सार्ने बेलामा माथि माथिको पहिला सारी तल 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 पार्दै जानुपर्छ। पहिला यो ओपनिङ ब्यालेन्स यो 2005 को 2001 को 5 को लागि अहिले हामी जनवरी 5 मा छौँ। अहिले हामी जनवरी 5 को लागि पहिला यो माथिको सार्नुपर्छ, 2000 सार्ने है, 2000 युनिट 2 को रेट अनि 4000 छ भने फेरि अब यसपालि भर्खर किनेको नि 5 गते किने यही मुनि ल्याएर राख्ने 2000 मुनि है, 3000 यसको रेट 3 रुपैयाँ छ र 9 कति भयो 9000। हामी बेच्ने बेलामा मात्रै मेथडको प्रयोग गर्ने हो, होइन भने हामी तल तल स्टकमा गोदाममा सामान भर्दै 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 जान्छौँ है। यो एक लाइन गर्नु होला, यो लाइन चाहिँ सिधा गर्नु होला, तल्लो लाइनमा गर्नु होला भाइहरूले। तपाईको कपीमा रोमा हेर्नु होला, पक्कै पनि गर्न सक्नुहुन्छ। यो भयो हामीसँग। अब जनवरी 5 मा दुई थरीको सामान छ, एउटा 2 रुपैयाँको दरले 2000 युनिट, एउटा 3 रुपैयाँको दरले 3000 युनिट सामान छ। फेरि हामीसँग मार्च 8, फेरि जाउँ मार्च 8 मा जाउँ ल। मार्च 8 भनेको छ यहाँ, मार्च 8 मार्च 8 लेखेँ मैले यसरी। अब के भनेको छ क्वेसनले, मार्च 8 मा सोल्ड भनेको छ, जे छ त्यही लेख ल। सोल्ड भनेको इस्युड भनेको, सोल्ड भनेको इस्युड, त्यही भएर रिसिभमा ड्यास गर ल, रिसिभमा ड्यास हो। अब यहाँ एकछिन वेट गर्नु ल, हामी हेर्नुहोस् है एकछिन। सोल्ड भनेपछि कति युनिट सोल्ड गर्यो, 2000 युनिट सोल्ड गर्यो। हामी एकदमै बुझ्नुपर्ने कुरा यही हो, सोल्ड गर्यो भनेपछि जहिले पनि सोल्ड गर्यो, सामान बेचियो, सामान गयो भने आउट गर्ने बेलामा जहिले पनि हामी के गर्नुपर्छ, रेट युज गर्नुपर्छ। त्यो रेट चाहिँ हामीले मेथड प्रयोग गरेर रेट लगाउनुपर्छ। कति कुन सामान हामीले पहिला बेच्ने त, यो अहिले लास्ट इन फर्स्ट आउट। अहिले हामीसँग ब्यालेन्स के छ, यो मार्च 8 को लागि ब्यालेन्स, यसबाट एक गोदाममा भएको ब्यालेन्स नै हामी बेच्न खोजेका हो नि त। हामीसँग मार्च 8 भन्दा अघिल्लो मितिमा यति छ, 2000 युनिट र 3000 युनिट छ। अब हाम्रो गाडी 2000 युनिट चाहिँ पहिला आएको हो, फर्स्ट इन हो, 3000 युनिट चाहिँ लास्ट इन हो। अब हाम्रो मेथड के हो, लास्ट इन फर्स्ट आउट, पछि आएको पहिल्यै बेच्ने भनेपछि अब हामीले कहाँबाट बेच्ने, 3 को दरको सामान बेच्ने कि 2 को दरको सामान बेच्ने होला, लिफोमा भन्नुहोस् त। 2 को 3 को दरको सामान बेच्ने, 2 को दरको होइन। यो चाहिँ फिफो थियो, फर्स्ट इन फर्स्ट आउट थियो है। हिजो चाहिँ के थियो, यहाँ फर्स्ट हो, हेर्नुहोस् है, यो फर्स्ट हो, यो फर्स्ट हो, अहिले यो के हो, लास्ट हो। हेर्नुहोस् यहाँबाट जहिले पनि अघिल्लो मितिको फर्स्ट पहिला 2000 युनिटको बराबर सामान थियो, त्यसपछि पछि चाहिँ 3000 युनिट सामान पछि थपियो नि त हैन। त्यसै कारण अब हामीले लास्ट इन फर्स्ट आउटमा पहिला 3 रुपैयाँको दरले सामान बेच्ने। तर बेच्न कति खोजेको हामीसँग, हामीले भन्नुहोस् त, मार्च 8 मा 16 युनिट कति छ, 2000 युनिट छ। त्यो 2000 युनिट कभर गर्न सक्छ कि सक्दैन होला 3 को दरले, 3 को दरले त 3000 युनिट सामान छ नि, भनेपछि यसबाट पुरै सामान बेच्न सकिन्छ भनेपछि 2000 युनिट तपाईले पुरै बेच्न सक्नुहुन्छ। यदि तपाईले यहाँ यदि मार्च 8 मा 3000 को 2000 को ठाउँमा 4000 युनिट बेच्ने भन्या भए पहिला 3000 को दरले राख्नु पर्थ्यो, त्यसपछि पछि 2000 रुपैयाँ 2 को दरले राख्नु पर्थ्यो हैन। यसरी हामी अगाडि बढ्न पर्छ। अहिले भाइ बहिनीले यो 3 को दरले सामान बेच्नु पर्यो, सरी 3000 सामान बेच्नलाई कति छ, अहिले सामान बेच्न खोजे 2000 हैन त, 2000 युनिटको सामान बेच्न खोजेको, रेट चाहिँ कति राख्नु पर्यो भने मैले 3 को दरले राख्न, पछि आएको सामान पहिला बेच्ने, लास्ट इन 3 को दरले हो। अब त्यही भएर 3 को दरले पहिला आउट गर्ने भनेको है। यसरी हामीले अगाडि बढ्न पर्छ। यहाँसम्म बुझ्नु होला, बुझ्यो। अब यो 3 को दरले सामान कुन चाहिँ सामान हामीले 1000 मात्र बाँकी हुन्छ। ओ गुड, यो भ्यालु चाहिँ यहाँ राखेको हामीले, यो 3 को दरको सामान हामीले राखेको है, यहाँ हामीले 1000 मात्र बाँकी हुन्छ। थ्यांक यू। ओ 1000 मात्र बाँकी हुन्छ। अब पहिला सुरु सारौँ, पहिला 1000 लेख्ने, पहिला माथिको सारौँ, 2000 को 2000 युनिट 2 को दरको सामान बाँकी नै छ, 4000 त हामीसँग फर्स्ट इनको त बाँकी नै छैन त हैन। अब लास्ट इनमा चाहिँ 3000 बाट 2000 घटेपछि कति बाँकी भयो, 1000 युनिट, कतिको दरले, 3 को दरले, कति रुपैयाँ चाहिँ 3000। यो बुझ्यो कि बुझेन होला। हामीले 3 को दरको सामान 3000 युनिट, यहाँ मध्ये 2000 युनिट बेच्यौं, बाँकी भएको सामान पहिला 2000 को पछि पहिलाको सार्ने, त्यसपछि पहिला 1000 सारेर 2000 सार्ने हैन, पहिला माथिको सार्ने, माथिबाट तल तल सारेर जाने हो ब्यालेन्स चाहिँ हैन। इस्यु गर्ने बेलामा चाहिँ हामीले के गर्नुपर्छ, युज गर्नुपर्छ, मेथडको प्रयोग गर्नुपर्छ। यतिसम्म भाइ बहिनीले बुझ्नु भयो होला भन्ने मैले अनुमान गरेको छु। पक्कै पनि बुझ्नु भयो होला हैन त।
यहाँसम्म बुझ्नु होला? बुझे सर। यस, थ्याङ्क यू। अब हामी अगाडि बढौँ है त। यहाँसम्म बुझ्नुभयो? फेरि अगाडि बढौँ। फेरि अब जुन 15 मा हेर्नुहोस् त, जुन 15 मा पर्चेज भनेको छ 4000 युनिट किन्यो रे, रेट दिएको छ हेर्नुहोस् त। जुन 15 मा यहाँ तपाईँले पर्चेज भनेको छ है। जुन 15 पर्चेज भन हो, पर्चेज भन। पर्चेज भनेपछि कता चढ्यो? कतिमा कता चढ्यो पर्चेज भनेपछि? रिसिभमा चढ्यो 4000 युनिट। कतिको दरले किन्यो भनेको छ? 4 को दरले 4 को दरले किन्यो। कति रुपियाँको सामान किन्यो भनेको छ? 16000। 4 चौको 16। यहाँ इस्युडमा ड्यास है, इस्युडमा ड्यास। अब यो पैसा, यो सामान लिएर कहाँ राख्ने? तल तल सार्ने। माथि पहिला दुईटा सार्न पर्यो, 2000 युनिट पनि सार्न पर्यो 2 को दरले। 2000 युनिट 2 को दरले 4000 रुपियाँ बराबर सामान पहिला सार्नु। फर्स्ट इन यो भएको हो। सेकेन्ड इन, सेकेन्ड 1000 युनिट पनि सार्न पर्यो हैन। 3 को दरको सामान पनि सार्न पर्यो। यहाँ 3000 रुपियाँ बराबरको बल्ल यसपालि किनेको जुन 15 मा किनेको बल्ल यो 1000 भन्दा मुनि ल्याएर सार्नुपर्छ है। यसरी यो सिकेन भने, यो बिग्रियो भने, यो राख्न बिर्सियो भने, यो राख्न बिग्रियो भने हिसाब पुरै बिग्रिन्छ है त भाइहरु। यसरी गर। हेर्नुस् त, यो मितिमा हामी 3 थरीको सामान छ। 2 को दरले फर्स्ट इन, सेकेन्ड इन, लास्ट इन। लास्ट इन 4 को दरले है त। यो पक्कै पनि बुझ्नु भयो होला। यो लिफो, लास्ट इन फर्स्ट आउट भनेको यसरी। अब हामी जाँदै छौं फेरि। अब हामीसँग अर्को डेट छ हेर। कहिले डेट छ? जुलाई 20। जुलाई 20 छ। जुलाई 20 मा के भनेको छ? सोल्ड भनेको छ। बेच्यो। बेच्यो भनेपछि कता जाने भयो? सेकेन्ड कोलममा अथवा इस्युको पार्टमा अथवा सोल्डकै पार्टमा हैन। अर्को रिसिभमा ड्यास हो। कति युनिट बेच्यो? क्वेशनले हैन, अघि न तिमीले शर्मिलाले एउटा क्वेशन मलाई सोध्नु भएको थियो 21 नम्बरको। सोल्ड भनेर रेट पनि दिएको छ सर। हो, सोल्ड सेलिङ प्राइस। सोल्ड भनेर रेट दियो भने त्यो सेलिङ प्राइस हो। सेलिङ प्राइस यहाँ युज गर्ने होइन, यहाँ त कस्ट प्राइस युज गर्ने हो। सोल्ड भनेर सेलिङ प्राइस दिएको छ भने त्यो सेलिङ प्राइस हामीले इन्कम स्टेटमेन्टमा लगाएर युज गर्नुपर्छ है। अहिले म बुझाउँदै छु। अब यहाँ सेलिङ प्राइस यहाँ क्वेशनले दियो भने पनि हामी यहाँ कस्ट प्राइस खोज्नुपर्छ हामीले है। यहाँ हामीले कस्ट प्राइस। अब सोल्ड युनिट कति बेच्दैछ क्वेशनले? कति युनिट बेचेको हो? 3000 युनिट। 3000। ल भन्नुस् त कुन सामान बेच्ने? जुलाई 20 मा 3000 युनिट हामीले यो माथिको सामान बेच्न खोजे हैन त। यो ब्यालेन्स भएको गोदाममा भएको सामान 3 थरी सामान छ। 4 को दरको पनि छ, 3 को दरको पनि छ, 2 रेट भएको छ। भनेपछि अब पहिला कुन चाहिँ फाल्ने त हामीले? कुन चाहिँ बेच्ने त? 4 को दरको सामान बेच्ने कि 3 को दरको कि 2 को दरको? 4 को दरको। गुड। यो लिफो मेथड। यदि फिफो भइदिए फिफो भइदिए पहिला 2 को 2 ले पनि भ्याएन भने अनि 3 को त्यसले पनि भ्याएन भने अनि 4 को जानु पर्थ्यो हैन। तर अहिले के छ? 4 को दरले बेच्नु पर्ने अवस्था छ। किनभने हामीसँग लिफो मेथड छ। बेच्न खोजेको कति? 3000 युनिट। 3000 युनिट पुरै कभर गर्न सक्छ 4 को दरको सामान? पुरै कभर गर्छ? सक्दैन। पुरै कभर गर्छ। हामीले बेच्न खोजेको त 3000 युनिट हो नि। तर हामीसँग सामान 4 को दरको सामान कति छ? 4000 युनिट छ। पुरै बेच्न पाए पुरै त गएन नि हैन त। पुरै यसले बेच्न खोजेको पुरै यति रकम यहीबाट धान्न सक्छ सक्दैन? सक्छ। सक्छ भने यहाँ 3000 पुरै लेख्न पाए। यदि हामीलाई यही क्वेशनमा 3000 युनिटको ठाउँमा 5000 युनिट बेच्ने भने भए तिमीले यसो गर्नु पर्थ्यो। यहाँ 5000 युनिट भने भए पहिला 4000 युनिट लेखेर 4000 युनिट 4 को दरले लेखेर अनि तिमीले एकैचोटि 5000 लेख्न पाउँथेनौ। बल्ल 1000 युनिट कति माथिको 3 को दरले बेच्न पर्थ्यो। अनि बाँकी कति हुन्थ्यो? यहाँ 2000 युनिट मात्रै बाँकी भयो भनेर लेख्नु पर्थ्यो। कुरा बुझ्यौ नि? तर अहिले त्यहाँ त्यस्तो छैन। हामीले जम्मा 3000 युनिट बेच्न खोजेको। 3000 युनिट पुरै कभर गर्छ हैन। 3000 युनिट पुरै कभर गर्छ भनेपछि अब हामीले 4 को दरले सामान पुरै 3000 युनिटबाट बेच्यो। यो 4 को दरले बेच्न पाउने भयौं है त। यो 4 को दरको सामान बेच्यो हामीले। हेर एकछिन, यहाँ यो 4 को रेट, यो 4 रेट चाहिँ हामीले यहाँ नै राख्ने है। 4 को दरको सामान हामी बेच्ने हो यहाँ। तर बेच्न खोजेको जम्मा 3000 युनिट हो। 4 त्यहाँ कति हजार? 12000 रुपियाँ बराबर सामान बेच्ने। 12000 मूल्य पर्ने सामान बेच्ने भने अब कतिमा बेच्ने त छुट्टै बिक्री मूल्य छुट्टै हुन्छ। अब ब्यालेन्स कति होला? ब्यालेन्स माथिबाट सारौं।
पहिला 2000 युनिट सारौँ 2 को दरको सामान 2000 युनिट अलरेडी छ कति छ 4000 रुपियाँ बराबरको अनि 1000 पनि बाँकी नै छ 1000 युनिट सामान सारौँ कतिको दरको 3 को दरको सामान छ कति 3000 अब 4 को दरको सामानमा त कति सामान मात्रै गयो बल्ल 3000 मात्रै गएको हो नि अझै बाँकी छ कि छैन अझै कति बाँकी छ फेरि 1000 युनिट सामान बाँकी छ 4 को दरको 1000 युनिट बाँकी छ यहाँ तपाईले बुझ्नु भयो भएन यो कुरा यो भन्न खोजेको कुरा बुझिरहेको छ छैन हामी 3 थरी 4 को दरको सामान 4000 बेच्या होइन नि त 4 को दरको सामान त जम्मा 3000 मात्र सोल्ड भनेको छ 1000 त बाँकी नै छ नि बाँकी चाहिँ यसरी सार्नुपर्छ ब्यालेन्स भनेर है त यसरी भाइ मैले पक्कै पनि बुझ्नु भयो होला भने मैले अनुमान गरेको छु बुझ्यो है ल अब हामी फेरि अगाडि बढौँ अब हामीसँग अक्टोबर 25 मा पर्चेज छ लेख अक्टोबर 25 लेख यहाँ है ओसिटी 25 किन्यो भनेको छ ल पर्चेज भनेको छ है पर्चेज भनेपछि आँखा चिम्लेर हामीलाई कता छ पर्चेज भनेपछि उतापट्टि साइडमा रिसिप्ट साइडमा राख्नु पर्यो 1000 युनिट किन्यो भनेको छ कतिमा किन्यो भनेको छ 5 को दरले किन्यो भनेको छ रेट छ हामीसँग 5 को दरले अनि 1000 युनिट 5 रुपैयाँको दरले मल्टिप्लाई गर्दा टोटल रुपैयाँ कति भयो 5000 रुपैयाँ बराबरको सामान किनेको यहाँ इस्युडमा ड्यास है अथवा सोल्डमा ड्यास ओके न यहाँ ड्यास गर हो अब ब्यालेन्स तान्दा माथिबाट पहिला सार्दै जानु पर्यो है पहिला माथि 3टै सार्ने पछि ल्याएर 1000 फेरि सार्ने 2 को दरले 3 को दरले 4 को दरले पछि 5 को दरले सार्ने यो माथिको सारौँ पहिला 2000 युनिट 2 को दरले हो 2 दुना 4000 त्यसपछि आएर कतिको दरले 1000 युनिट यो पनि सारौँ 3 को दरले कति रुपियाँ टोटल 3000 रुपियाँ है एमाउन्ट भने आरएस है फेरि अर्को पनि सामान छ 1000 युनिट कतिको दरले 4 को दरले फेरि कति 4000 रुपियाँ बराबरको बल्ल फेरि अर्को पनि अलि यसपालि किन्यौँ हामीले बल्ल किनेको छ नि हामीले यो 1000 युनिट यहाँले ल्याएर 5 को दरको सामान सिधै यो राख्ने यो सिस्टम मिलेन भने हाम्रो बिग्रिन्छ र यसरी हामीले 4 थरी सामान छ हेर्नुस् त हामीलाई 4 थरीको सामान छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त यसलाई क्लोज गर्दियौ ल यसलाई क्लोज गर्दियौ है यसलाई क्लोज गर्दियौ ल हामीसँग 4 थरीको सामान छ यो पनि सकियो है त अब डिसेम्बर 28 ल हेर त डिसेम्बर 28 लेख यहाँ फेरि डिसेम्बर 28 फेरि इजी पर्पेचुअल एकदम इजी छ पेरियोडिक पनि इजी छ डोन्ट वरी पढ्दै जानुस् अब के अरे फेरि सोल्ड बेच्यो भनेपछि आँखा चिम्लेर कता सोल्ड युनिट अथवा सेल इस्युको केसमा ओके सोल्ड भनेको बेचियो तपाईले यहाँ सोल्ड भने यो पार्टिकुलरहरु नलेख्दा नै सकिन्छ खाली यहाँ पर्चेज यहाँ रिसिभ सेल्स भनेर लेख्न सक्छौ यो पार्टिकुलर कोलमै नबनाए पनि हुन्छ ल सोल्ड अब तपाईले ध्यान दिनु पर्यो सोल्ड भनेपछि हामी जहिले पनि वी मस्ट युज मेथड लिफो फिफो वेटेड एभरेज कस्ट कुन चाहिँ हो त्यो युज गर्नुपर्छ है त अब सोल्ड कति बेच्यो 2000 युनिट बेच्यो रे ल भन्नुस् त हामीले सोल्ड भनेपछि यो लिफो मेथडमा तलबाट जाने हो कि तलबाट बेच्दै जाने हो कि माथिबाट बेच्दै जाने हो तलबाट बेच्दै जाने गुड थ्यांक यू यदि फिफो भइजाबे माथिबाट बेच्दै जाने हुन्थ्यो हो अब यहाँ लिफो मेथड छ लास्ट इन फर्स्ट आउट यो हामीले कुन इन् भएछ यो 2 को दरले फर्स्ट इन 3 को दरले सेकेन्ड इन 4 को दरले थर्ड इन 5th को दरले लास्ट इन फर्स्ट आउट पहिला पछि आएको सामान पहिला हटाउँदै जाने पहिला 5 को दरले सामान हटाउने त्यसपछि 4 को दरको सामान हटाउने त्यसपछि 3 को दरले सामान हटाउने अनि मात्रै पुगेन भने 2 को दरले सामान हटाउने पहिला 5 को दरले सामान हटाउने हामीले बेच्न खोजेको कति हो 2000 युनिट अब हामीले एकैचोटी 2000 लेख्न पाउँछु पाउँदैन होला पाउँदैनौ गुड किनभने 5 को दरले सामान हटाउन खोजेको 5 को दरको सामान जम्मा हामीलाई 1000 युनिट मात्रै छ त्यसो पहिला 1000 युनिट मात्रै लेख्न पर्यो यहाँ पहिला 5 को दरको सामान पठाउने है यहाँ 5000 रुपैयाँ बराबर सामान पठाउने फेरि हामीले बेच्न खोजेको त 2000 हो अब अझै कति बेच्न पर्यो 1000 बेच्न पर्यो 1000 सामान चाहिँ कतिको दरले बेच्ने होला अब 4 को दरको सामान बेच्ने है त अब 4000 को यसरी बेच्ने हामीले
2000 युनिट एकै ठाउँमा लेख्न पाएनौँ। पहिला हामीले 5 को दरको सामान बेचेको, त्यसपछि हामीले हामीले के गरेको 4 को दरको सामान यसरी बेचेको है। यसरी हामीले एकदमै जान्नुपर्ने कुरा, एकदमै सिक्नुपर्ने कुरा। अब हामीसँग ब्यालेन्स कति छ त? ब्यालेन्स माथिको सार्दिउँ, ब्यालेन्स चाहिँ माथिबाट सार्दै आउँछौँ है। 2000 युनिट 2 को दरले 4000 युनिट रुपियाँ बराबर रुपिजमा यो 2000 युनिट 2 को दरले 4000 रुपियाँ बराबरको सामान ब्यालेन्स छ। फेरि 3 को दरको सामान पनि छ, 1000 युनिट छ हैन। 1000 युनिट छ, कतिको दरले? 3 को दरले कति होला? हेर्दै जानु होला। 3000 रुपियाँ बराबरको सामान पनि हामीसँग छ। अब 4 को दरको सामान गइसक्यो, 5 को दरको सामान पनि गइसक्यो। अब हामीसँग छ त? छैन। यति नै हो। अब यसलाई बन्द गरिदेऊ, सिद्धियो। अब हामी आन्सर निकाल्नतिर लाग्ने है त। यो लिफो मेथड फिनिश है त। यसरी अब हामीले आन्सर निकाल्नतिर लाग्ने है त। यहाँबाट अब म भाइ बहिनीलाई यहाँ केही कुरा बुझाउँदैछु। यो रिसिभ भनेको चाहिँ ओपनिङ स्टक र पर्चेज भनेको चाहिँ कस्ट अफ गुड्स एभाइलेबल फर सेल हो। तपाईँ लेख्न सक्नुहुन्छ। अब यो पनि म क्लियर गर्न चाहिरहेको छु। यो टोटल हेर्नुहोस् है, तपाईँले टोटल पनि लेखाउँछु म यहाँ। टोटल कुन मितिसम्म? टोटल चाहिँ अन्तिम मिति सार्नु होला यहाँ हामी, किनभने हामीले पेरियोडिक मेथड डिसेम्बर 28 लेख्नुहोस् यहाँ है। किनभने पेरियोडिक मेथडमा जुन दिन हो त्यही दिनको रेकर्ड हामी अटोमेटिक गर्ने भएर त्यो मितिसम्मको, अथवा लास्टमा जोड्न पनि सक्छौ। अन्तिम लिनै सक्छौ तिमीले, यसलाई पनि जोड्न सक्छौ तिमीले। जस्तो 3000 युनिट, 4000 युनिट, 1000 युनिट, कति हजार भयो? 4 3 7 8000 युनिट चाहिँ के हो त भन्दाखेरि यो भनेको कस्ट अफ गुड्स एभाइलेबल फर सेल। कस्ट अफ गुड्स एभाइलेबल फर सेल भनेको सरी युनिट एभाइलेबल फर सेल 8000 युनिट, यो चाहिँ रुपिज है। यहाँ तपाईँले 9000 कति हुन्छ हेर्नु त, काउन्ट गर्दै जानुहोस् त, फेरि जोड्दै जानुहोस् त। यो जोड्नु त जरुरी छैन यसको, यो पनि बुझाइदिनु खोजेको, अरू बेलामा चाहिन्छ अर्कोमा। यसलाई के भनिन्छ? 30000 हो। 30000 सर। यसको नाम के हो? यसको नाम चाहिँ कस्ट अफ गुड्स एभाइलेबल फर सेल हो के। अनि कस्ट अफ युनिट सोल्ड अथवा कस्ट अफ गुड्स सोल्ड को युनिट कति हो त? सोल्ड युनिट कति बेचेको छौँ? हामीसँग बेच्न खोजेको चाहिँ 8000 युनिट थियो, बेचेको चाहिँ कति हजार? 2000 3000 5000 5 2 कति हजार युनिट बेचेको छौँ हामीले? 7000 युनिट। यो सोल्ड युनिट हो, 7000 युनिट है। यो सोल्ड युनिट कति रुपियाँ पर्ने सामान बेच्यौँ? टोटल 27000 को 27000 रुपियाँ पर्ने सामान बेचेको, 27000 लागत भएको सामान बेचेको। अनि हामीसँग ब्यालेन्स कति युनिट छ? ब्यालेन्स 4000 8000 होइन राजा, 3000 युनिट छ। लास्टको हेर्ने, जहिले पनि ब्यालेन्स हेर्दा लास्टको हेर्नुपर्छ ल। यो चाहिँ इस्युड चाहिँ हामीले युनिटमा हेर्ने, सरी लास्ट जोड्ने। क्लोजिङ ब्यालेन्सको युनिट चाहिँ हामीले लास्टको हेर्ने, रेट जोडिँदैन। कति रुपियाँ टोटल? युनिट चाहिँ 3000 अनि मैले जोडेको 8000 भने के। यस, थ्यांक यू। अब तपाईले यसलाई के लेख्न सक्नुहुन्छ? अब तपाईले यसलाई छ नि देयरफोर हामीलाई सोधेको क्वेशन जे हो त्यही हो। देयरफोर कस्ट अफ गुड्स सोल्ड रुपीज 27000। कस्ट अफ गुड्स सोल्ड भनेको यो हो है। 27000 चाहिँ कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ क्लोजिङ इन्भेन्ट्री भनेको रुपीज कति हो? 27000 7000। कस्ट अफ क्लोजिङ इन्भेन्ट्री भनेको 7000। लास्टमा यो ब्यालेन्स 4000 र 3000 जोडेर यो रुपीज भयो। रेट जोडिदैन, यो युनिट चाहिँ जोडे लास्टको मात्रै, ब्यालेन्सको चाहिँ युनिटको लास्टको मात्रै जोडिन्छ, अरूको चाहिँ टोटल माथदेखि जोडे जाने। यो पनि चाहिँदैन, यो तपाईलाई चाहिँदैन, यो तपाईलाई मैले बुझाउनु मात्रै चाहेको है। यो यिनीहरु चाहिँ यसलाई के भन्न सकिन्छ हेर्नुस् यहाँ तपाईले देयरफोर द required cost of goods available, यो पनि सोध्यो भने के गर्ने?
एभाइलेबल कस्ट अफ गुड्स एभाइलेबल फर सेल कस्ट अफ गुड्स एभाइलेबल फर सेल है कस्ट अफ गुड्स एभाइलेबल फर सेल इक्वल टु यो भनेको चाहिँ कति युनिट एभाइलेबल सेल युनिट कति भयो हाम्रो 8000 युनिट 8000 युनिट हामीसँग सेल गर्न तयारी थियो नि त हैन कति हो हैन 8000 हो त 3000 ओपनिङ स्टक पनि हुन्छ है ओपनिङ स्टक प्लस पर्चेज हुन्छ है 8000 युनिट हैन 8000 युनिट चाहिँ टोटल पर्चेज मात्रै भएको है यो मिस्टेक भयो 8000 युनिट चाहिँ पर्चेज मात्रै हुन्छ ओपनिङ स्टक प्लस पर्चेज हुन्छ है एकछिन यो भनेको चाहिँ पर्चेज युनिट ओपनिङ स्टक प्लस पर्चेज युनिट है और ओपनिङ स्टक लेख्नु होला ओपनिङ स्टक ओपनिङ स्टक प्लस पर्चेज युनिट है यो चाहिँ सेल युनिट भयो कति ओपनिङ स्टक हाम्रो कति छ क्वेशनमा ओपनिङ स्टक कति छ 2000 युनिट है यो 2000 युनिट 2000 युनिट प्लस पर्चेज कति छ हामीसित हामी यसपालि टोटल पर्चेज कति गरेको भर्खर टोटल पर्चेज कति गरेको 8000 युनिट हैन टोटल पर्चेज 8000 युनिट गरेको ओपनिङ स्टक 2000 पछि हामीसँग टोटल एभाइलेबल गुड्स कति रहेछ टोटल 8000 इक्वल टु 10000 युनिट्स है 10000 युनिट चाहिँ यो युनिट भयो द रिक्वायर्ड कस्ट अफ गुड्स एभाइलेबल फर सेल तपाईलाई चाहिँ आवश्यकता चाहिँ छैन यति चाहिँ हाम्रो कस्ट अफ गुड्स एभाइलेबल फर सेल भयो है कस्ट अफ गुड्स एभाइलेबल रेडी कस्ट अफ गुड्स एभाइलेबल फर सेलको टोटल कस्ट कति रहेछ त्यसो युनिटमा सोध्यो भने तपाईलाई यसै गर्ने तर तपाईलाई यो चाहिएको होइन तपाईलाई चाहिँ चाहिएको के हो त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड चाहिएको थियो है तपाईलाई यहाँ तपाईलाई यो चाहिएको कस्ट अफ गुड्स सोल्ड कति युनिट सोल्ड 27000 हो आरएस लेख्ने आरएस 27 युनिटमा सोध्यो भने कति युनिट कति सोल्ड युनिट कति बेचेको टोटल अनि टोटल कति बेचेको यो कस्ट अफ गुड्स भनेको यो 7000 युनिटको बेचेको यो सोल्ड युनिट भनेको 7000 हो 27000 रुपैयाँ बराबर पर्ने सामान बेचेको भनेको है यति सिद्धियो अनि अर्को तपाईले अब फेरि अर्को पनि निकाल्न सक्नुहुन्छ तपाईले अर्को देयरफोर कस्ट अफ के हो क्लोजिङ और एन्डिङ इन्भेन्ट्री कति रुपैयाँ बराबरको सामान रे सरी हामीसँग सामान कति बराबरको छ रे लास्टमा 7000 हजुर 7000 रुपीज 7000 ले यो हाम्रो आन्सर भयो यति चाहिँ हाम्रो सामान छ भनेको अब यो कस्ट अफ गुड्स एभाइलेबल फर सेल 10000 युनिट चाहिँ 10000 युनिट कस्ट अफ गुड्स एभाइलेबल फर सेल सोध्यो भने 10000 युनिट छ कति रुपैयाँ बराबरको सामान छ पर्चेजको 30000 रुपैयाँ पर्चेज गरेको पहिला सुरुमा 4000 भनेपछि 34000 बराबरको सामान हामीसँग थियो जसमध्ये 27000 बराबर पर्ने सामान बेच्यौं बाँकी कति छ 7000 बराबरको सामान छ यति त हो हामीसँग पहिला 4000 थियो यसपालि किन्नु 30000 4 र 3 कति हो 34000 बराबर सामान थियो बेच्यौं कति बराबरको 27000 रुपैयाँ पर्ने सामान बेच्यौं भनेपछि अब हामीसँग गोदाममा 7000 रुपैयाँ पर्ने सामान बराबर गोदाममा छ क्लोजिङ स्टकमा छ भनेको यति चाहिँ तपाईलाई सोधेको छ है त अब फेरि तपाईलाई म अब तपाईले राम्रोसँग ध्यान दिनु होला अब म तपाईलाई यही क्वेशनलाई यहाँ वेटेड एभरेज कस्ट अफ मेथड भनेको छ सोधेको चाहिँ यहाँ बुकमा चाहिँ दुईटा मेथड मात्रै भनेको छ एउटा क्वेशन ओमिट भएको छुटेको छ है तपाईले लेख्नु पर्छ अब लेख्नु होला सेम तरिकाले फर्मुला बनाउनु होला वेटेड एभरेज कस्ट मेथड भनेर फर्मुला बनाउनु छ सबैले सेम तरिकाले ऐनास्ते तरिकाले यहाँ तपाईले आई एकै क्याल्कुलेसन है क्याल्कुलेसन अफ लेख्नुस् त क्याल्कुलेसन अफ के लेख्ने cost of goods sold and cost of ऐनास्ते तरिकाले है cost of ending inventory
ING cost of ending inventory under weighted average cost लेख्नु होला सर्ट फर्ममा मैले सर्ट फर्ममा लेखेँ weighted average cost यसलाई मुभिङ एभरेज पनि भनिन्छ weighted average cost मेथड WAC मेथड भनेको weighted average cost मेथड विथ कुन चाहिँ पर्पेचुअल यो चाहिँ नयाँ है पर्पेचुअल इन्भेन्ट्री सिस्टम पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट मुभिङ एभरेज मेथड अथवा वेटेड एभरेज कस्ट मेथडबाट हामीले कसरी क्याल्कुलेसन गर्ने त है यसको लागि तपाईलाई गर्न सिकाउँछु फर्मेट सेम अहिले जस्तो तरिकाले फर्मेट बनाउनु त फेरि छिट्टो बनाइहाल्नुस् है त सेम क्वेशन त्यही हो त्यही क्वेशनलाई हामीले कसरी सोलुसन गर्ने त सेम क्वेशनलाई हामीले कसरी सोलुसन गर्ने त सबैजनाले फर्मेट बनाउनु है त ल डेट लेख्नुस् यो डेट भयो है डेट भयो त्यसबाट पार्टिकुलर भयो है त्यसबाट यसलाई 3 भागमा बाँड्छौं 3 भागमा के गर्छौं त भन्दाखेरि यहाँबाट लेख्छौं यो के भयो युनिट भयो हो यो चाहिँ के भयो रेट भयो यसै जाउँ रेट लेख्नु होला यसरी त्यसबाट रुपीज भयो यो इस्युको केस भयो हैन त्यसपछि छिटो छिटो गर्नु होला ल यो फर्मेट बनाउँदा खासै गाह्रो छैन भाइ बहिनीलाई फर्मेट इजी छ फर्मेट चाहिँ सेम हो है छिटो छिटो अब तपाईले फर्मेट सेम लेख्नु होला माथि तपाईले वेटेड एभरेज कस्ट मेथड भनेर लेखिसक्नुभयो त्यसमा समस्या छैन भाइ बहिनीलाई है अब यहाँ डेट लेख है त डेट हो पार्टिकुलर यो नयाँ है पार्टिकुलर हो यहाँ के हो सोल्ड अथवा रिसिभ और परचेज हैन यो भनेको क्यूटीवाई युनिट लेखे पनि हुन्छ है युनिट क्यूटीवाई रेट हो अनि तिम्रो के हो अमाउन्ट अथवा रुपीज हैन जरे के अनि यसको सोल्ड अथवा इस्युड मात्रै भने मैले सोल्ड भनेको बेच्ने यो क्यूटीवाई युनिट हैन त्यसबाट के अनि आएर यहाँ रेट नेक्स्ट के अनि होला अमाउन्ट त्यसबाट के अनि होला फेरि युनिट अनि रेट अमाउन्ट हो यहाँ के अनि ब्यालेन्स लेख्ने यहाँ ल है त यसरी सबैजनाले यसरी गर्ने है त सबैजना भाइ बहिनीले सुजल शर्मिला रिवाज नवीन ज्योति विनिता अनिस्मा अब सबैजनाले राम्रोसित ध्यान दिऊ है ल कन्सेप्ट उही हो खाली हामीले के बुझेका छौं भने इस्युड गर्ने बेलामा मेथडको युज गरिन्छ यो तपाईले नोट गरेर दिमागमा सेभ गर्ने है जब हामीले सामान बेच्छौं अथवा सामान इस्यु गर्छौं त्यो क्वेशनलाई कसरी सोलुसन गर्ने कुन मेथड वेटेड एभरेज कस्ट मेथड WAC यहाँ तपाईको के छ भन्दा WAC भनेको जे वेटेड हजुर यो वेटेड एभरेज कस्टलाई पर्पेचुअलमा नि सोच हो सुन्न सक्छ वेटेड एभरेज कस्ट मेथड भनेको मुभिङ एभरेज मेथड
मुभिङ एभरेज कस्ट मेथड है अथवा मुभिङ एभरेज मेथड भन्नु र वेटेड एभरेज कस्ट एभरेज निकाल्ने यसो कस्ट एभरेज निकाल्ने हो गाह्रो छैन यहाँ ख्याल गर है एकदमै सजिलो छ इजी छ खाली एभरेज कस्ट निकाल्दै क्याल्कुलेसन गर्ने कसरी गर्ने त सेम तरिकाले छिटो छिटो गरौँ अब तपाईले जनवरी 1 मा के छ जनवरी 1 मा यहाँ ओपनिङ स्टक अथवा बिगिनिङ स्टक अथवा ओपनिङ स्टक हैन बिगिनिङ स्टकलाई सिधै लगाएर कहाँ राख्ने त सिधै लगाएर युनिटमा राख्ने थाहा भइसक्यो तपाईहरुलाई ड्यास ड्यास गर्नुस् है अब तपाईले ल 2 को दरले सामान छ हामीसँग 4000 बराबरको सामान छ यहाँसम्म समस्या छ त यो चाहिँ सेम हो अहिलेसम्म सेम भयो सेल गर्ने बेला मात्रै हामीले ख्याल गर्ने भनेको ल यो सेम भयो अरु ड्यास ड्यास गरे यहाँ तपाईले सकिहाल्नुहुन्छ अब फेरि के भन्यो क्वेशनले यहाँ हेर त जनवरी के हो फेरि जनवरी 5 जनवरी 5 मा के भनेको छ क्वेशनले पर्चेज भनेको छ हो पर्चेज भनेपछि कता लेख्नु पर्छ रिसिभ साइडमा आयो सामान हैन कति हजार 3000 कतिको दरले किन्यो 3 को दरले किन्यो कति छ 9000 है त अब यहाँ ड्यास हो अब ब्यालेन्स गर्ने बेलामा भाइ बहिनीले के ख्याल गर्नु पर्छ थाहा छ यहाँ बुझ्न पर्ने कुरा अब जहिले पनि ब्यालेन्स गर्ने बेलामा युनिट जोड्दिने अनि रेट चाहिँ के गर्नु पर्यो एभरेज गर्ने अब तपाईले जहिले पनि एभरेज रेट राख्ने सिधै ब्यालेन्स त्यति बराबरको सामान छ भनेको ब्यालेन्स मुभिङ एभरेजमा चाहिँ त्यति रुपैयाँ पर्ने सामान छ भनेको है एभरेज त सिधै तपाईलाई एभरेजमा कति छ भनेर तपाईले क्याल्कुलेसन गर्नुपर्ने यहाँ हुन त तपाईलाई मैले ब्यालेन्स गर्ने बेलामा सिधै तपाईले युनिट के रे यो पछि राखे पनि हुन्छ नहुने होइन हैन तर तपाईलाई म सजिलो आइडिया चाहिँ के हो भने 2000 र 3000 जोड कति हुन्छ 5000 2000 र 3000 जोड्दा कति भयो 5000 यो 2000 र यो 3000 जोड्दियो कति भयो 5000 भयो अनि 4000 र 9000 पनि जोड्दियो कति भयो 13000 भयो भनेपछि एभरेजमा यहाँ एभरेज रेट हाल्नु पर्यो कि रेट भनेको एभरेज रेट कति बराबरको सामान छ भनेको हामीलाई अनि कति बराबर सामान एभरेजमा गएको हामी जहिले पनि मुभिङ एभरेज मुभ गर्ने साइक्लिङ जस्तो मुभ गर्ने जस्तो यहाँ रेट के हुन्छ अब यहाँ यो 5000 राखेको बुझ्यो कि बुझेन होला अहिले हामीले युनिट जोड्न पाएको थिएनौं नि हामीले तर अहिले यहाँ युनिट जोड्न सक्छौं हामीले यसरी किनभने रेट हामीले इस्यु गर्ने बेलामा रेट सजिलो होस् क्याल्कुलेसन गर्न भनेर डाइरेक्ट यहाँ रेट पनि तिमीले यही क्लोजिङ स्टकमै रेट एभरेज रेट राख्न सक्छौ कति होला भन्नुस् त कसले गर्न सक्छ यो मैले 5000 कसरी लेख्ने होला भन्नुस् त किन लेखेको 5000 कुन हिसाबले लेख्ने होला भन्नुस् त भाइहरु त्यो बिगिनिङ र यो अहिले पर्चेज बिगिनिङ युनिट र युनिट जोड्दिने एमाउन्ट जोड्दिने अनि रेट कसरी आउँछ होला रेट नि 5 आउँछ 13000 लाई 5 ले भाग गर्ने रेट जोडिदिन नानी रेट भनेको एभरेज रेट राख्ने कुरा बुझ्नुभएन यो रेट भनेको के हो त भन्दा एभरेज रेट राख्ने है यहाँ है एभरेज रेट भनेको कसरी निकाल्छ अघि नै हामीले जस्तो 2000 युनिट इन्टु 2 को दरले प्लस 3000 युनिट इन्टु कतिको दरले 3 को दरले हो इक्वल टु कति आएको थियो टोटल रुपैयाँलाई टोटल युनिटले भाग गर्ने है यहाँ तपाईले लेख्नु होला एभरेज रेट भनेको टोटल एमाउन्ट टोटल एभाइलेबल एमाउन्ट हुन्छ नि टोटल क्लोजिङ एमाउन्ट हुन्छ त्यसलाई टोटल एभाइलेबल युनिटले भाग गर्ने टोटल युनिटलाई टोटल एभाइलेबल युनिटले भाग गर्ने सबैले रेट त्यो तरिका निकाले हेर्नुस् त टोटल गुड्स एभाइलेबल फर सेल के तपाई फर्मा लेख्दिनुस् यो तपाई टोटल गुड्स टोटल कस्ट अफ गुड्स लेख यसो लेख कस्ट अफ गुड्स है कस्ट अफ गुड्स AVAILABLE कस्ट अफ गुड्स एभाइलेबल AVAILABLE है LABLE कस्ट अफ गुड्स एभाइलेबल फर सेल कस्ट अफ गुड्स एभाइलेबल फर सेल लाई टोटल एभाइलेबल युनिट फर सेल ले भाग गर्ने सजिलो हुन्छ एभरेज रेट निकाल्ने तरिका WC को एभरेज निकाल्ने तरिका है यसलाई
एभाइलेबल युनिट फर सेलले भाग गर्ने। जहिले पनि यहाँबाट के आउँछ त भाइ बहिनीहरू, यहाँबाट तपाईको चाहिँ एकछिन है लाइन तान्नु, यहाँ क्वेसन आउँदैन। यो फर्मुला बनाऊ सबैले, एभरेज रेटको फर्मुला त्यही हो है। एभरेज रेट निकाल्न पर्यो भने हामीले यो फर्मुला नि जहिले पनि ल वेटेड, यो भनेको वेटेड एभरेजको फर्मुला यार, यो भनेको एभरेज रेट फर्मुला हालेर देखाउनु पर्छ हो, पर्दैन बुझाएको मैले। एभरेज रेट, एभरेज कस्ट रेट भनेको यसलाई एभरेज कस्ट रेट, वेटेड एभरेज डब्ल्युसी भन्छ के यसलाई। डब्ल्युसी रेट कति हो त्यसको, लिफो मेथड फिफो मेथड सट्टामा हामी डब्ल्युसी पहिले निकालेको। कस्ट अफ प्रत्येकमा तपाईले यो तरिका दिने। अर्को तपाईलाई पेरियोडिक मेथड पनि सजिलो होस् भनेर मैले तपाईलाई सिकाइरहेको छु। कस्ट अफ गुड्स एभाइलेबल फर सेललाई एभाइलेबल युनिट एभीएआई एलएबीएलई, एभीएआई एलएबीएल है, एभाइलेबल के भयो एभीएआई एलएबीएल एभाइलेबल। ल यसरी जाने। अब तपाईलाई यो अहिले अर्को पेरियोडिक पढाउँदा अझ क्लियर गरौँला। अहिले खालि यहाँ रेट निकाल्न आउँछ आउँदैन, यो रेट त्यही भन्न खोजिरहेको छु मैले। यहाँ मैले रेट कसरी निकाल्ने भनेको छु, यो 13,000 रुपियाँलाई 5,000 ले भाग गर कति आउँछ, भाग गर्ने कति आउँछ 2.5 2.5 यो निकाल्न आयो। 2.6 सर 6 कति आउँछ यो चाहिँ क्यालकुलेसन गर है। 2.6 2.6 चाहिँ हाम्रो के आयो, रेट आयो के, यो रेट निकाल्न आयो आयो। सिधै गरिदिने। यदि एभरेजमा यति बराबर सामान छ, अब बेच्दाखेरि यही बराबर सामान पठाइदिने हो कि हामीले। अब रेट चाहिँ तपाईँले 2.6 राखिदिने कि। अब मुभिङ एभरेज भनेको अब अर्को के छ हेर त। अब सोल्डको केस आयो नि, यहाँ सोल्डको केस के छ, सोल्ड मार्च 8 मा 2000 सेल गर्यो भनेको छ। ल मार्च 8 मा 2000 सेल गर्यो, यहाँ मार्च 8 लेख सोल्ड भन। ल हेर है, सोल्ड भन कति हजार 2000, यहाँ सिधै 2000 लेखेर पायो। हामीसँग 2000 छैन सामान, हामी त सामान 5000 छ। कतिको रेटले बेच्ने त अब 2.6 को दरले बेच्ने भने हो, कुरा बुझ्यो। 2.6 को दरले बेच्ने भने यसरी सजिलो छ यो। अब 2.6 इन्टु 2000 सामान बेच्यो, कतिको 5200 को सामान बेच्यो। बाँकी कति छ त, अब कति सामान बाँकी हुन्छ त। 5000 बाट 2000 बेच्यो कति बाँकी भयो, 3000 सामान बाँकी हो। रेट त्यही 2.6 कै बाँकी हुन्छ कि हुँदैन, अब थप्या छैन नि। 2.6 इन्टु 3000 गर्ने। यो गरेको बुझेको बुझेन, 7,800 यदि गरेको चाहिँ बुझेको बुझेन होला। बुझे सर, यता 78,000 भयो। यहाँ मिस्टेक भयो। यो हामीले पहिला सुरुमा ओपनिङ स्टक र पर्चेज जोडेको, यो भनेको कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स अथवा युनिट अफ सेल्स, युनिट अफ स्टक एभाइलेबल फर सेल्स निकाल्यो 5000। टोटल रुपिज पनि जोड्यौँ अनि 13,000 लाई 5000 ले भागेर एउटा रेट निकाल्यौँ। हामीले के गर्थ्यौँ, युनिट र रेट मिलेपछि एमाउन्ट निकाल्थ्यौँ भने एमाउन्ट पनि आथ्यो, युनिट टोटल जोड्दै एमाउन्टलाई रेटले भागेर युनिटले भागेपछि रेट आयो नि त एउटा। त्यही रेट हामीले यहाँ राख्यौँ। कतिको सामान बेच्ने, हामी सामान जहिले पनि सामान इस्यु गर्ने बेला मात्रै रेट राख्ने, रेटको लागि मात्रै हामीले मेथड प्रयोग गर्ने हो हैन, रेटको लागि मात्रै मेथड प्रयोग गर्ने हो। हामी एभरेज मेथड राख्ने हो। हामी हाम्रो कन्सेप्ट नै के छ, वेटेड एभरेज कस्ट। एभरेज कस्टको टोटललाई टोटलले भाग गरेर कति रेट आउँछ त्यो रेट बराबर सामान गयो भनेर हामीले भन्न खोजेको हो। ल भट्टाभट गरेर अब पक्कै पनि बुझ्यो होला सर। यो ब्यालेन्समा यो 3000 चाहिँ अनि यो 5000 को मात्रै राख्नु भएको, अनि त्यो माथिको 2000 चाहिँ राख्नु पर्दैन। माथिको 2000 र 3000 जोडेर 5000 आएको बुझ्यो हैन। माथि सुरुमा जनवरी 5 मा 5000 कसरी आयो पहिला बुझ। 2000 र 3000 जोडेर 5000 आएको, यहाँसम्म बुझ्यो। बुझ्यो। अनि एमाउन्टमा कहाँबाट आयो, यो माथिको 4000 र यो 9000 जोडेर 13000 आएको। पहिलाकोमा रिसिभ जोड्ने, इस्यु चाहिँ के नि घटाउँदै जाने, रिसिभ चाहिँ जोड्दै जाने, इस्यु चाहिँ घटाउँदै जाने।
अनि फेरि इस्यु भनेको बेच्यो, मार्च 8 मा बेच्यो, बेचेपछि के गर्नु पर्यो, फेरि 5000 बाट 2000 के गर्नु पर्यो, घटाउनु पर्यो, घटाएर कति बाँकी भयो, 3000 बाँकी भयो, रेट त सेम हुन्छ, अनि 3000 × 2.6 मल्टिप्लाई गरेपछि 7800 भयो। इस्युडमा घटाउने अनि रिसिभ भयो भने ब्यालेन्समा ल्याएर के गर्ने, जोड्ने। बुझ्यो शर्मिला? बुझ्यो सर। ल अब जुन 15 मा के छ, पर्चेज छ। जुन 15 मा पर्चेज कति गर्यो, 3000। कतिको दरले किन्यो, सरी जुन 15 मा 3000 हो त, जुन 15 मा कति हो हजुर, पर्चेज 4000। 4000 मिस्टेक भयो यहाँ, पर्चेज 4000। कतिको दरले किन्यो, 4 को। अब गर त 4 को दरले किन्यो, 16000 टोटल, 16000। अब पर्चेजलाई त लहरा माथि के अर्थ जोड्छौ नि हैन त हो। टोटल कति भयो, पहिला कति थियो 3000, अहिले कति भयो 7000 भयो, 7000 युनिट भयो। टोटल भ्यालु पनि जोड्दिउ, 7800 र 16000 जोड 23800। 23800 भनेपछि अब रेट निकाल्न सक्छौ 3.4 हो, यसरी गर्ने। अथवा तिमीले यसो गरे पनि हुन्छ, हेरै 3000 हेरै 3000 मल्टिप्लाई 2.6 प्लस 4000 मल्टिप्लाई 4 23800 भयो, डिभाइड बाई 4000 र 3000 जोड्दा 7000 गर्ने, 3.4। तपाईलाई सही आइडिया सिकाइरहेको छु मैले। एमाउन्ट जोड्देऊ, रिसिभ गरेको एमाउन्ट जोड्दिने, इस्यु गरेको एमाउन्ट घटाइदिने। रेट चाहिँ के गरेको निकाल्यो, यो रेट निकाल्न बुझ्नु पुगेन। एमाउन्ट जोड्दिएको, युनिट जोड्दिएको, एमाउन्टलाई युनिटले के गरेको, भाग गरेको। रेट निकाल्न आयो कि रेट निकाल्न आयो सर, आयो। ओके, अब अगाडि बढ्नु। सही गाह्रो रहेछ त छैन। अब सोल्ड को गर त तिमीले कसरी, जुलाई 20 मा सोल्ड गर्यो रे, कति परेशान बेच्यो रे जुलाई 20 मा। हेर सोल्ड लेख, यहाँ सोल्ड गर्यो रे, कति परेशान बेच्यो, 3000 युनिट बेच्यो। हामीसँग सामान छैन नि, 3000 छ नि, 7000 छ, 3000 बेची पुरै बेच्यो। यहाँ 3000 लेख्न पुरै लेख्न पाउँछौ, दिमाग धेरै लाउनै पर्दैन। रेट कतिको दरले सामान बेच्छौ भन त, त्यही 3.4 मल्टिप्लाई गरिदेऊ, 3000 × 3.4 10200। गुड, 10200। अब बाँकी कति होला, यहाँ मिस्टेक भयो, यहाँ एमाउन्टमा भएछ, यहाँ मिस्टेक भयो। ल यताउता पऱ्यो, यहाँ चाहिँ 3000 है, यहाँ चाहिँ 3.4 है, यहाँ चाहिँ अब 10200 भयो। यो चाहिँ यो तपाईको 3000 मिस्टेक भयो यो। ल अब ब्यालेन्स कति हुन्छ बाँकी भन त, कसले भन्न सक्छ? 4000 इस्युलाई घटाउने भने नि त, इस्युलाई घटाउँदा कति बाँकी भयो? 4000 घटाउने, 4000 युनिट, रेट त त्यही हुन्छ। अथवा अब एमाउन्ट कति आउँछ, 4000 × 3.4 गरे पनि हुन्छ, 23800 बाट 10200 घटाइदिए पनि हुन्छ, 13600। 13600 बुझ्यौ? मुभिङ एभरेज बुझ्यो बुझिन? बुझ्यो, बुझ्नुपर्छ है। यही हो मुभिङ एभरेज भनेको। पर्पेचुअल पनि मुभिङ एभरेज आउन सक्छ, राम्रोसँग ध्यान दिऊ है। अब जब हामीले जुलाई 20 पछि अक्टोबर 20, सरी अक्टोबर कति, अक्टोबर 25 अक्टोबर 25 मा के छ, पर्चेज गरेको छ हो, पर्चेज गरेको छ। कति पर्चेज गरेको छ? 1000 किन्यो। कतिको दरले किन्यो? 5 को दरले किन्यो। टोटल कति? 5000। अब हाम्रो ब्यालेन्स अब इस्युमा चढेन, अब के होला? पहिला कति थियो? 4000, पछि कति आयो? 1000। कति भयो टोटल युनिट? टोटल 5000 युनिट भयो। 5000। अब यहाँ अनि भ्यालु चाहिँ कति भयो टोटल? 13600 मा 13600 प्लस 5000 18600 हो।
रेट तपाईले पहिला रेट निकाला गरे पनि हुन्छ 13,600 प्लस 13,600 प्लस 1,000 इन्टु 5 डिभाइड बाई 5,000 गर्न पनि सक्नुहुन्छ। कति आयो? 3.72 3.72 3.72 ठीक छ? ठीक छ। अब यसलाई क्लोज गर। है ओके, अक्टोबर 25 पछि के छ अब? डिसेम्बर 28 देखौ ल सबैले। डिसेम्बर 28 मा के छ? सोल्ड कति गरेको छ? 2000 पुरै कभर गर्छ, हाम्रो बेच्न मिल्छ। रेट त्यही छ 3.722 राख्देऊ, मल्टिप्लाई गरिदेऊ 2000 मल्टिप्लाई 7,440 7,440 है। अनि अब ब्यालेन्स कति बाँकी छ? 3,000 3,000 बाँकी हुन्छ। 3.72 बाँकी हुन्छ, त्यही रेट हुन्छ। $11,000 कति? 160 सकियो। यति नै गरे। यसलाई क्लोज गरिदेऊ। अब यसलाई क्लोज गरिदेऊ। सर त्यसमा त 5.58 आउँछ सर। ए हो कहाँ? रेट होइन, त्यही नै आउँछ नानी। जोड्दाखेरि पो हामीले गर्ने। हेर्नु 11,000 यो मल्टिप्लाई रेटमा त समस्या होइन नि त। जोड्ने इस्यु गरेपछि जोड्ने होइन, इस्यु गरी घटायो रेट त सेम भइहाल्यो नि। रेट सेम हुन्छ। टोटल गर। टोटल तिमीलाई कस्ट अफ गुड्स एभाइलेबल फर सेल नगर्दै नि हुन्छ। तिमीलाई अहिले मैले सिकाएको नगर्दै हुन्छ। टोटल यसको टोटल कति भयो? 2, 3, 4, 7,000 युनिट भइहाल्यो हैन? 7,000 जोडेर नि देखाउनु पर्छ फर्मेटमा। रेट एकैचोटी सिओ कस्ट अफ गुड्स सोल्ड भनेर निकाल्दा नि मिल्छ होला नि। कस्ट अफ गुड्स सोल्ड भनेको यही त हो नि, जोडेको त हो नि। कति आयो? माथि फर्मेटमा नगरिकन तल निकाल्दाखेरि हुन्छ मिल्छ। 5,200 प्लस 10,200 प्लस 7,440 22,000 अरे 22,840 22,840 आयो। अब त्यसपछि यसको युनिट हामीसँग कति युनिट? अनसोल्ड युनिट। यो सोल्ड युनिट 7,000, अनसोल्ड युनिट 3,000 है। अनसोल्ड युनिट चाहिँ 3,000 छ। 3,000 कति बराबर छ? 11,000 ल। देयरफोर तपाईले पछाडि लेख्न सक्ने, यसलाई क्लोज गर्ने। यसलाई एक लाइनले तानेर क्लोज गरौँ ल। हाम्रो आन्सर बक्स यो फर्मेट त्यति लामो पर्दैन यसको है। यो पनि सक्यो है। देयरफोर भन्न तपाईले अहिले कता थियो? देयरफोर cost of goods available or available हैन नि, कस्ट अफ गुड्स सोल्ड भन्नु। एभाइलेबल गर्नु पर्दैन, सोधेको छैन एभाइलेबल। अहिले एभाइलेबल होइन, कस्ट अफ गुड्स सोल्ड कति आएको थियो होइन? हाम्रो टोटल कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स युनिटको टोटल है। कति आएको थियो? अघि न 27,000 हो। कस्ट अफ गुड्स 27,000 त हो। 22,840 कस्ट अफ गुड्स सोल्ड 22,840। सर यसको क्लोजिङ इन्भेन्टरी चाहिँ 11,160 नै हुन्छ हो। 22,840 चाहिँ कस्ट अफ गुड्स सोल्ड। अनि कस्ट अफ क्लोजिङ इन्भेन्टरी, क्लोजिङ स्टक क्लोजिङ इन्भेन्टरी 11,160। ए आन्सर है। यो तपाईले गर्नुपर्ने है। अब जाउँ। अब यसलाई बल्ल ए नम्बरको सक्यो है। अब बी नम्बर र सी नम्बर इन्कम स्टेटमेन्ट र
डिस्टेन्स छ छिटो छिटो गरिहालौँ ल सबैजनाले बी नम्बरतिर जाउँ सबैजनाले बी नम्बरतिर जाउँ के भने इन्कम स्टेटमेन्ट अन्डर इच अफ टु मेथड दुईटा मेथडको इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ अर्कोको सोधेको छैन हैन अब इन्कम स्टेटमेन्ट बनाऊ सबैजनाले यहाँ इन्कम स्टेटमेन्ट लेख यहाँ तिमीले बी नम्बरमा इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्टमा के हुन्छ FIFO LIFO इन्कम स्टेटमेन्टमा पार्टिकुलर रुपिज हो हैन तर तीनटा मेथडै सिकाइदिन्छु म सिकाउँथे तीनटा कलम बनाऊ चारवटा कलम बनाऊ एउटा पार्टिकुलर हैन अनि FIFO मा एउटा LIFO मा एउटा WC एउटा तीनटा बनाएको छ नि हामीले हैन त्यो बनाइदियौ बनाउ जे म क्वेशनले दुईटा मात्र सोधेको छ अहिले मैले तीनटा गरिदिए है सोधे भने के गर्ने भन्ने कुरा सिकाउला मैले है ल लेख पार्टिकुलर्स मेथड्स लेख्नु भयो नि हुन्छ अथवा FIFO मेथड है LIFO मेथड अनि WC मेथड है अब यहाँ तपाईँ सेल्स जहिले पनि हामी केबाट सुरु गर्नु छ सेल्स रेभेन्यू सेल्स रेभेन्यू गर्ने बेला मात्रै कति बेचेको आरबी अनि सेल्स रेभेन्यूको लागि जहिले पनि सोल युनिट जानुपर्छ हामी जहिले पनि है सोल युनिट मल्टिप्लाई एसपीपीयू जहिले पनि है कति बेचेको कतिको दरले बेचेको रेट फरक भएको भए हामीले फरक तरिकाले गर्नु पर्थ्यो अब यहाँ सोल युनिट कति छ क्वेशनमा थाहा छ अथवा हामीले अहिले कति निकालेको हेर्नुस् यहाँ हिजो निकालेको अस्ति निकालेको हैन यहाँ हामीले सोल युनिटको इस्यु गरेको 7000 युनिट बेचाइ नि त 7000 लिफोमा पनि 7000 युनिट आछ लिफोमा पनि 7000 युनिट आछ वेटेड एभरेज कस्ट पनि 7000 आछ सबैमा 7000 आछ त्यो भएर तिमीले कति जान्नु 7000 युनिटलाई 7000 युनिट सेलिङ प्राइस पर युनिट दिएको छ क्वेशनले हेर त रेगुलर भन्दा माथि रेगुलर सेलिङ प्राइस पर युनिट 15 भनेको छैन ओ 7000 लाई 15 ले मल्टिप्लाई गर्दियौ 7000 युनिट इन्टु 15 कति आयो रुपीज कति हो 1,05,000 हो 1,05,000 यसमा पनि 1,05,000 यसमा पनि 1,00,000 लिफोमा पनि सेम हुन्छ सबै मेथडमा सेल्स युनिट एउटै हुन्छ है सबै मेथडमा 1,05,000 हो यहाँ पनि 1,05,000 ल यसै हो अब लेस के गर्ने होला कस्टहरु लेस गर्ने नि त अपरेटिङ एक्सपेन्स कस्ट अफ गुड्स सोल्ड गुड कस्ट अफ गुड्स सोल्ड हिजो कस्ट अफ गुड्स सोल्ड कति आएको थियो सीओजीएस फिफोमा कति आएको थियो कस्ट अफ गुड्स सोल्ड फिफोमा 21000 फिफोमा 21000 आयो हो 21000 लिफोमा कति आएको थियो 27000 अनि डब्ल्युसी मा कति आयो 11160 होइन डब्ल्युसी मा त 22840 22840 गुड 22840 कस्ट अफ गुड्स सोल्ड भनेको इस्यु गरेको टोटल रुपीज हो कस्ट हो है यति बुझ्नु यसलाई अब घटाइदेऊ के आयो कस्ट अफ गुड्स सोल्ड 84000 कस्ट सेल्स बाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि के आउँछ ग्रस प्रॉफिट आउँछ ए हेर त इन्कम स्टेटमेन्ट पढ्दाखेरि यति फाइदा हुन्छ हामीलाई ग्रस प्रॉफिट 1,05,000 बाट 21000 घटाइदेऊ 84 भने हो 84000 अनि 1,05,000 बाट 27000 घटाइदेऊ 78000 अनि 1,05,000 बाट 22800 घटाइदेऊ 82160 22160 आयो अब त्यसपछि लेस के गर्ने होला अपरेटिङ एक्सपेन्स हैन त हो लेस अपरेटिङ एक्सपेन्सेस के छ क्वेशनमा माथि हेरौं यहाँ क्वेशनले भनेको छ हेर त ड्युरिङ द इयर गौरव कम्पनी पेड अपरेटिङ एक्सपेन्सेस एक्सपेक्ट कस्ट अफ गुड्स सोल्ड एन्ड डेप्रिसिएसन 5000 कस्ट अफ गुड्स सोल्ड र डेप्रिसिएसन बाहेकको अपरेटिङ एक्सपेन्सेस 5000 छ भनेपछि यहाँ अपरेटिङ क्वेशनले दिएको अपरेटिङ एक्सपेन्सेस दिएको छ 5000 राख्नु
यहाँ अपरेटिङ एक्सपेन्सेस 5000 छ यो हैन यो सबै अपरेटिङ हो अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एक्सपेन्स र डेप्रिसिएसन पनि अपरेटिङ एक्सपेन्स पर्छ तर त्यो बाहेकको 5000 भयो सबैमा 5000 राख यसमा पनि 5000 यसमा पनि 5000 अब अर्को डेप्रिसिएसन पनि राख डेप्रिसिएसन चाहिँ भनेको छ नि डेप्रिसिएसन ड्युरिङ द इयर वाज रुपीज 2000 डेप्रिसिएसन कति छ यहाँ 2000 सबैमा 2000 लेख गाह्रो छैन सुरुमा कस्ट अफ गुड्स सोल्ड निकाल्न मात्र समस्या हो यति नै हो अब डेप्रिसिएसन घटाएपछि के आउँछ यसलाई के भन्छौँ प्रॉफिट फ्रम अपरेसन हैन त इन्कम फ्रम अपरेसन हैन त इन्कम फ्रम अपरेसन हो खास हेर है इन्कम फ्रम अपरेसन अब क्वेशनमा नभएको कारणले गर्दा यसलाई हामी के भन्न सक्छौँ प्रॉफिट बिफोर ट्याक्स पनि भन्न सक्छौँ पीबीटी पनि भन्न सक्छौँ किन इन्ट्रेस्ट नभएको कारणले गर्दा इन्ट्रेस्ट भएको भए चाहिँ यसलाई ईबीआईटी भन्नु पर्थ्यो अहिले क्वेशनमा यो भनेको ईबीआईटी हो पीबीआईटी ईबीआईटी हो अहिले हामीलाई इन्ट्रेस्ट छैन ईबीआईटी नभएको कारणले गर्दा हामीले यसलाई नि पीबीआईटी अथवा ईबीटी पनि भन्न सक्छौँ इन्ट्रेस्ट छैन या तपाईँ ईबीटी भन्न सक्नुहुन्छ ल ईबीटी र ईबीआईटी सेम छ बिकज इट हेज नट गिभन इन्ट्रेस्ट अब घटाइदेऊ 84,000 बाट माथिको 7,000 घटाइदेऊ 77,000 77,000 84,000 बाट 78,000 बाट 7,000 घटाइदेऊ 71,000 42,160 बाट 7,000 घटाइदेऊ 75,160 75,160 अब फेरि लेस के अनि ट्याक्स लेस त वास्तवमा इन्ट्रेस्ट हो नि इन्ट्रेस्ट छैन नभएर त्यो सिधै इन्ट्रेस्टको बारेमा इन्ट्रेस्ट कुनै राखेन हामीले ट्याक्स क्वेशनले के भनेको छ कति पर्सेन्ट टी एट द 40% यो भनेको के होला यो भनेको ईबीटी मल्टिप्लाई 0.4 भने हो ईबीटी को 40% भने हो के यो भने यसरी है 77,000 को 40% गर्नु पर्यो यो माइनस छ भने माइनस प्लस छ भने माइनस छ भने ट्याक्स सेभिङ हुन्छ प्लस छ भने ट्याक्स पेड हुन्छ है ईबीटी पोजिटिभ छ भने ट्याक्स पेड कति हो 77,000 को 30,800 आयो अर्को कति आयो 28,400 अर्को कति आयो 30,064 ठिक छ नि ठिक छ अब घटाइदेऊ यो घटाएको पहिलो कुरो आयो नेट प्रॉफिट आफ्टर ट्याक्स अथवा ईएटी अर्निङ आफ्टर ट्याक्स है यसलाई हामी नेट प्रॉफिट आफ्टर ट्याक्स भन्ने है सबैजना अब नेट प्रॉफिट आफ्टर ट्याक्स नेट प्रॉफिट आफ्टर ट्याक्स or it's also called PAT EAT प्रॉफिट आफ्टर ट्याक्स अर्निङ आफ्टर ट्याक्स आयो 77,000 बाट 30,800 घटाउ 46,200 46,200 71,000 बाट 28,400 घटाउ 42,600 75,160 बाट 30,064 घटाउ 45,096 ल सिद्धियो क्वेशनले यति सोधेको छ अब डिसिजन निकाल्ने अब क्वेशनले सोधेको यति हो हजुर मैले बुझिन यो बुझिनौ इन्कम स्टेटमेन्ट बुझिनौ त्यो सेल्स रेभिन्यू काडा आयो यो सेल्स रेभिन्यू भनेको 7,000 तिमीले कति बेचेको थियो यहाँ अगाडि कति बेचेको टोटल सोल्ड युनिट हैन त यो सोल्ड युनिट त्यो सुरुको हैन नि त फिफोको युनिट सोल्ड सबैको सोल्ड युनिट एउटै हुन्छ फिफोको पनि लिफोको पनि सोल्ड युनिट एउटै हुन्छ छुट्टै छ सर सर यो हैन यो 5,000 सँग यो दिएको छ नि डिप्रिसिएसन भनेर त्यो 5,000 सँग 2,000 रेगुलर सेलिङ प्राइस जोडेर अनि त्यसको 15 चाहिँ उयो गरे हैन होइन त्यो होइन तिम्रो सेलिङ प्राइस जोड्ने हैन सेलिङ प्राइस त दिएको छ 15 रुपैयाँ हैन
हामीले इस्युड भनेको सोल्ड हो कि कति बेचेछ क्वेसनले हेर त टोटल क्वेसनमै हेर न ल क्वेसनमा हेर ल मार्च 8 मा कति युनिट बेचेछ 2000 युनिट बेचेछ जुलाई 20 मा कति बेचेछ 3000 बेचेछ 2 र 3 कति भयो 5 भयो अनि डिसेम्बर 28 मा कति बेचेछ 2000 5 र 2 कति भयो 7000 बेचे हैन त हो सबै ठाउँमा 7-7 हजार हुन्छ एउटामा भनि जहिले पनि सोल्ड युनिट भनेको 7000 युनिट हो सेलिङ प्राइस तपाईलाई 15 रुपैयाँ दिएको छ त्यहाँ हेर त रेगुलर सेलिङ प्राइस 15 रुपैयाँ दिएको छ 7000 युनिट र सेलिङ प्राइस मल्टिप्लाई गरेर त्यसले आएको अनि कस्ट अफ गुड्स सोल्ड भनेको सबैको कस्ट अफ गुड्स सोल्डको यहाँ हामीले इस्युडको टोटल कस्ट यो सोल्ड युनिट चाहिँ सेलिङ प्राइस युज गर्ने यो चाहिँ हामीले टोटल कस्ट अफ गुड्स सोल्ड युज गर्ने बुझ्यो यति हाम्रो आन्सर अब तपाईलाई क्वेशनले सोधा लास्टमा हेर लास्टमा के भनेको छ क्वेशन हेर तपाईले है क्वेशनले सोधेको क्वेशन हेर which method do you recommend so that Gaurav company pays the least amount of tax during 2019 explain your answer तपाईले कुन चाहिँ मेथड प्रयोग गर्नुहुन्छ फिफो लिफो डब्ल्युएसई कुन चाहिँ मेथड प्रयोग गर्नुहुन्छ किन ट्याक्सको रकम कम तिर्नको लागि ट्याक्सको रकम सबभन्दा कम तिर्ने तपाईको इच्छा छ भने कुन चाहिँ मेथड प्रयोग गर्नुहुन्छ भनेको छ भनेपछि कुन चाहिँ एमाउन्ट कुन चाहिँ मेथडमा ट्याक्सको एमाउन्ट कम छ भनेर लिफो मेथडमा ट्याक्स एमाउन्ट कम छ है त लिफोमा ट्याक्सको एमाउन्ट 28400 छ अरुमा धेरै छ भनेपछि हामीले के गर्नु पर्यो कुन चाहिँ which method should be recommended लिफो मेथड should be recommended to pay least amount of tax भनेर लेख्नुस् त यसो डिसिजन सी नम्बरको डिसिजन the LIFO last in first method should be recommended सर हजुर त्यो अपरेटिङ एक्सपेन्सेस यहाँ उसमा दिएको हो अपरेटिङ एक्सपेन्सेस एउटा अपरेटिङ एक्सपेन्सेस भित्र स्यालेरी रेन्ट पर्छ भने त्यत्रो पढाइ हैन इन्कम स्टेटमेन्टमा सेलिङ एन्ड डेप्रिसिएसन सबै अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा पर्यो के अपरेटिङ नै पनि भनेको छ डेप्रिसिएसन पनि भनेको छ कि दुईटा अपरेटिङ भित्र राखेको ए हुन्छ हस् सर द लिफो मेथड लेख द लिफो मेथड शुड बी रिकमेन्डेड हैन टु पे लिस्ट ट्याक्स एमाउन्ट द लिफो मेथड शुड बी रिकमेन्ड टु पे लिस्ट ट्याक्स amount because it has lowest amount of tax that is RS tax amount कति हो ₹28,400 है यति चाहिँ तपाईले सी नम्बरको डिसिसनमा लेख्नु होला यसरी है सबैजनाले यतिसम्म लेख्नु होला थ्यांक यू सो मच सबैजना विद्यार्थी भाइ बहिनीलाई है त ल केही सुन्नु छ भने भन्नु होला